अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाई सुन्न सक्नुहुनेछ सेल्फलेस नेमलेस एन्ड फेसलेस म्युजिक मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु यीशुमा। यस कार्यक्रम तपाईले आफ्नो एफएम 104.8 MHz ओखलढुङ्गा, आफ्नो एफएम 104.8 MHz डडेलधुरा, आफ्नो एफएम 90.4 MHz रुकुम र आफ्नो एफएम 87.6 MHz चितवनबाट साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 98511 0177 98511 0177 सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु यीशुमा। थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। नमस्ते, जय मिश्री सलोम बारकमुर। सम्पूर्ण बुवा आमा दाजुभाइ दिदी बहिनी अनि प्यारा प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु। स्वीकार गर्नुहोला विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार। आज पनि सधैँ जस्तै तपाईँहरूसँग संगति गर्नको लागि जीवित अनि सत्य परमेश्वरको सत्य वचन लिएर उपस्थित भइसकेका छौँ। आशा गर्दछौ तपाईँहरू हाम्रो साथ पक्कै पनि दिनुहुनेछ अनि आजको वचनबाट आशिषित हुनुहुनेछ। युहन्ना 6:32-35 यस्तो लेखिएको छ, यीशुले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूलाई स्वर्गबाट रोटी दिने मूसा होइनन्, तर स्वर्गबाट तिमीहरूलाई साँचो रोटी दिनुहुने मेरा पिता हुनुहुन्छ। किनभने परमेश्वरको रोटी त्यही हो जो स्वर्गबाट ओली आउँछ र संसारलाई जीवन दिन्छ। तिनीहरूले उहाँलाई भने, प्रभु, यो रोटी हामीलाई सधैँ दिनुहोस्। यीशुले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ, म कहाँ आउने भुकाउने छैन र म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। आमेन। आज हामी भजन संग्रहको पुस्तकबाट अध्ययन गर्दैछौँ र आजको बाइबल अध्ययन रहेको छ भजन संग्रह 54:1-7 र आजको शीर्षक रहेको छ विश्वासघात। जस्तो लेखिएको छ धर्मशास्त्रमा, शत्रुहरूबाट छुटकाराको निम्ति प्रार्थना, संगीत निर्देशकको निम्ति तार वाद्यमा दाउदको मस्किल। हे परमेश्वर, तपाईँको नाउँले मलाई बचाउनुहोस् र तपाईँको पराक्रमले मलाई निर्दोष साबित गरिदिनुहोस्। हे परमेश्वर, मेरो प्रार्थना सुनिदिनुहोस्, मेरो मुखका शब्दहरूमा ध्यान दिनुहोस्। विदेशीहरूले मलाई आक्रमण गर्छन्, निर्दयीहरू मलाई मार्न खोज्दछन्, त्यस्ता मानिसहरू जसले परमेश्वरको श्रद्धा गर्दैनन्। निश्चय नै परमेश्वर मेरा सहायक हुनुहुन्छ, परमप्रभु जसले मलाई थाम्नुहुन्छ। जसले मेरो बदनाम गर्छन् तिनीहरूमाथि खराबी परोस्, तपाईँको विश्वसनीयताले तिनीहरूलाई सर्वनाश गर्नुहोस्। म तपाईँलाई स्वेच्छाको बलि चढाउनेछु, हे परमप्रभु, म तपाईँको नाउँको प्रशंसा गर्नेछु, किनकि त्यो असल छ, किनकि उहाँले मलाई सबै कष्टहरूबाट छुटाउनु भएको छ। मैले मेरा शत्रुहरूलाई विजयको दृष्टिले हेरेको छु। आमेन। जब
दाउद साउलदेखि भाग्दै हिँडेका थिए जब जिपीहरूले दुईचोटि दाउदको ठेगाना साउललाई बताइदिएका थिए। पहिलो सामुएल 23:19-26 एक पद अनुसार यिनै विश्वासघातले यस भजनलाई शब्दहरू दिएका छन्। दाउदले आफ्नो शत्रुहरूतर्फ परमेश्वरले खराबी फर्काइदिउन् भनेर मागे। तिनले परमेश्वरको प्रतिज्ञाहरूमाथि रहेको दृढ विश्वासलाई सत्य रूपमा अभिव्यक्त गरेका थिए। दाउदका अन्य धेरै भजनहरू जस्तो यो भजनको सुरु प्रार्थनाद्वारा भएर अन्त्य चाहिँ परमेश्वरको प्रशंसाको साथ भएको छ। दाउदले आफ्नो साँचो भावना र आवश्यकताहरूलाई व्यक्त गर्नलाई परमेश्वर कहाँ आउन डराउँदैनन्। यसरी दाउद आत्मामा खुसी भएर परमेश्वरको प्रशंसा गर्न लागे, जो तिनको सहायक, रक्षक अनि मित्र हुनुहुन्थ्यो। दाउदले यो भजनलाई आफ्ना सारा समस्याहरू पन्सी गएको जस्तो गरी दृढ विश्वासको साथ र आफ्ना सारा शत्रुहरू विनाश भएको देखेको जस्तै गरी अन्त्याएको छ। जस्तो हिब्रू लेखकले बताएका छन्, विश्वास चाहिँ हामीले आशा गरेको कुराको निश्चयता हो र यसले हामीलाई नदेखेको कुराको प्रमाण दिदछ। दाउदले प्रार्थना गर्ने परमेश्वरमाथि यस प्रकारको विश्वास थियो। दाउदले विश्वासघात अनुभव गर्न परे तापनि तिनले आफैले बदला लिने काम गरेनन्, तर परमेश्वरले तिनको पक्षमा बदला लिइदिउन् भनेर प्रार्थना चाहिँ गरे। दाउदले जस्तै हामी पनि यस्तो विश्वासघातको दुःखद अनुभवबाट भएर जानु पर्ला, तब आफूले कुनै प्रतिक्रिया गर्नुभन्दा परमेश्वरलाई स्थिति सम्हाल्न दिनुपर्छ। यीशुको अनुयायीहरू भएर हामीले तिनीहरूलाई क्षमा गर्न सक्नुपर्छ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रभु यीशु, मसँग विश्वासघात गर्नेहरूलाई म क्षमा दिन्छु र यो सारा समस्या तपाईँलाई दिदछु। आमेन। परमेश्वर जो स्वर्गमा हुनुहुन्छ अनि परमेश्वर जो शक्तिशाली हुनुहुन्छ, उहाँमा नै हाम्रो सम्पूर्ण पीडाहरू, हामीले पाएको धोकाहरू अथवा हाम्रो हृदयमा कसरी दिएको चोटहरू, जुनसुकै पनि कुराहरू छन् हामी परमेश्वरको हातमा सुम्पिदिउँ र हामी हरेक दिन आनन्दित हौ अनि परमेश्वरमा रमाऊ। विश्राम कार्यक्रम सम्बन्धी तपाईँहरूसँग कुनै पनि सरसल्लाह र सुझावहरू छन् भने कृपया हामीलाई सम्पर्क गर्नुहोला, र यदि तपाईँहरू कोही कार्यक्रम सुनिरहनु भएको छ अनि अहिलेसम्म पनि प्रभु येशूलाई, परमेश्वरलाई विश्वास गर्नुभएको छैन अथवा तपाईँहरू अझ बढी बुझ्न चाहनुहुन्छ बाइबल धर्मशास्त्रको बारेमा, परमेश्वरको बारेमा, येशू ख्रिस्टको बारेमा भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677 र हाम्रो व्हाट्सएप नम्बर रहेको छ +1404071705 र अर्को व्हाट्सएप नम्बर रहेको छ +1434282815। यो जानकारी सँगै तपाईँहरूबाट बिदा माग्ने समय पनि आइसकेको छ। जाँदा एउटा भजन गीत तपाईँहरूको माझमा छोडेर जान चाहे। तपाईँको आजको दिन आशिषमय भएको होस्। नमस्ते। जय मसीह। शलोम। स्वर्गीय आनन्द जीवन दिनलाई।
खिष्ट आयो हाम्रै माझ सुखी आनन्द जीवन दिन खिष्ट आयो हाम्रै माझ सुरता नगर नो है सानी ले